यति ठूलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन, यसको जवाफ दिनुपर्छ कि पर्दैन, त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन, यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यानाकर्षण गर्न चाहन्छु। यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि, सरकारको निर्णयलाई खारेज गरिसकेपछि विधिको शासन मान्छौँ, संविधानको रक्षा गर्छौँ, संविधानवादको पालना गर्छौँ, संविधान मान्छौँ भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन, त्यो पनि माग गर्न चाहन्छु।